सोमबार युकेमा 78,000 भन्दा धेरै अर्थात् महामारी सुरु भए ताकि सबैभन्दा उच्च कोभिड संक्रमितहरू पुष्टि भएका छन्। यसअघि गत जनवरीमा एकै दिनको सबैभन्दा धेरै 68,000 संक्रमितहरू पुष्टि हुँदा युकेमा लकडाउन गरिएको थियो। इङ्ल्यान्डका प्रमुख स्वास्थ्य अधिकारी प्राध्यापक क्रिस विटीले हाल यसरी संक्रमितहरू थपिँदा हरेक दिन नयाँ नयाँ रेकर्ड तोडिन सक्ने बताएका छन्। त्यसै गरी एक पत्रकार सम्मेलनमा बोल्दै उनले क्रिसमसका कार्यक्रमहरूमा जमघट गर्नुअघि मानिसहरूले महत्त्वपूर्ण के हो भन्ने प्राथमिकता छुट्याउन सक्नुपर्ने उनले बताएका छन्। हाल युकेमा राष्ट्रव्यापी रूपमा अस्पताल भर्ना हुने दर 10% र लन्डनमा झन्डै 1/3 बढेको देखिन्छ। त्यसै गरी भाइरससँग जोडिएकाहरूको मृत्युदर पनि बढेको छ। पछिल्लो 28 दिनमा त्यहाँ कोभिड पुष्टि भएकाहरूमध्ये मृत्यु हुनेको सङ्ख्या 165 रहेको छ।